मिडिया काउन्सिल विधेयक कुनै हालतमा फिर्ता नहुने सरकारको भनाई। विधेयक लोकतान्त्रिक मूल्य, मान्यता र संविधानको मर्म भावना विपरीत रहेको भन्दै सम्पादकहरूद्वारा सरकारको ध्यानकर्षण। संसद विकास कोषको रकम केन्द्रमा आलोचित भइरहँदा प्रदेश सांसदले समेत माग्न थाले केन्द्रमै राज्यलाई 16 अर्बको व्यवहार थपिने। मुलुकभित्र पर्याप्त अवसरको सृजना गर्न सके उच्च शिक्षाका लागि विदेशी नै प्रवृत्ति रोक्न सकिने प्रधानमन्त्री ओलीको भनाई। शिक्षा क्षेत्रको विकासका लागि निजी क्षेत्रले अगुवाई लिनुपर्नेमा जोड। भाजपा नेतृत्वको एनडीए भारी बहुमतका साथ पुनः सत्तामा फर्किने संकेत। कांग्रेस अध्यक्ष राहुल गान्धीद्वारा प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई सन्देश। र महिला फुटबलको विकासका लागि एन्फाले नगर स्तरीय फुटबल गर्ने 16 टोली सहभागी हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक फिर्ता नहुने सरकारले स्पष्ट पारेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले व्यावसायिक शुद्धता, मर्यादा, सुरक्षा र अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्ने कुराहरूलाई सरकारले स्वागत गर्ने भए पनि विधेयक फिर्ता पनि नहुने बताउनुभयो। निजी क्षेत्रलाई खतरामा पारिनेछ। खतरामा कसरी पारिन्छ? सामुदायिक विद्यालयहरूको गुणस्तर यसरी माथि उठाइन्छ, तपाईँ पैसा बुझाउन पाइयो किनभने त्यो हामीले नगरेसम्म तपाईँहरूले चलाउन पाइरहेको। हामी बन्द गर्न आउँदैनौँ, तपाईँको आफै गर्नु। सरकारी खर्चमा पढ्न पाएको छ, गुणस्तरीय शिक्षा पाएको छ, को जान्छ? निःशुल्क सरकारले पढाइदिएको छ, गुणस्तरीय। साइन्स पढ्छु साइन्स छ, म्याथ पढ्छु म्याथ छ, कम्प्युटर पढ्छु कम्प्युटर छ, इन्जिनियरिङ पढ्छु त्यो छ। एभ्रिथिङ इज अभाइलेबल एन्ड विथ क्वालिटी एन्ड विदाउट एनी कस्ट। अब त्यो सरकारले गर्छ भनेदेखि तपाईँ यहाँ किन आउँछ? त्यसकारण मेरो उद्देश्य तपाईँहरूलाई सङ्कटमा पार्ने त छ, नियन्त्रणको बाटोबाट होइन। सामुदायिक विद्यालयहरूको स्तर उठाएर यता प्राइभेटलाई थिचेर होइन। प्रेसलाई कमजोर बनाउने, यसको घाँटी निमोट्ने र संकुचन गर्ने सरकारको कुनै उद्देश्य नरहेको मन्त्री बास्कोटाको दाबी छ। विधेयकमा सरकारवालाहरूको सुझाव भने समेट्न सकिने मन्त्री बास्कोटाको भनाइ छ। प्रेसलाई कमजोर बनाउने वा उसको घाँटी निमोट्ने, उसलाई संकुचन गर्ने उद्देश्यले हामीले कुनै पनि कानुन ड्राफ्ट गर्न पनि सक्दैन, कार्यान्वयन गर्न पनि सक्दैन, सक्नु पनि पर्दैन। उद्देश्य पनि त्यो होइन। दण्ड वा जरिवानाले प्रेसको मुख छोप्न सकिन्छ भन्ने मान्यता छ होला यो सरकारको। पत्रकारिताको मूल्य मान्यता पालना गर्दै दर्शक, श्रोता र पाठकप्रति उत्तरदायी बन्न आग्रह समेत गर्नुभयो। यसअघि प्रसारित समाचारमा सञ्चार मन्त्री गोकुल बास्कोटाको आवाज बज्नुपर्नेमा अन्यथा भएकाले क्षमा प्रार्थी छौँ। अब बाँकी प्रसङ्ग। मुलुकका विभिन्न सञ्चार माध्यममा आबद्ध सम्पादकहरूले संसद सचिवालयमा पेश भएको प्रेस सम्बन्धी विधेयक लोकतान्त्रिक मूल्य, मान्यता र संविधानको मर्म भावना विपरीत रहेको भन्दै फिर्ता लिन सरकारसँग आग्रह गरेका छन्। सम्पादक समूहले आज विज्ञप्ति जारी गर्दै विधेयकले संविधानले सुनिश्चित गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई सङ्कुचित गर्ने ठहर गरेको छ। 21 जना सम्पादकका तर्फबाट जारी विज्ञप्तिमा भनिएको छ, सरकारवालाहरूसँग कुनै छलफल नै नगरी प्रेसमाथि सरकार सर्वेसर्वा हुने गरी ल्याइएको प्रेस स्वतन्त्रता विरोधी मिडिया काउन्सिल विधेयक फिर्ता लिन र सरकारवालासँगको परामर्श मार्फत यो विषय सम्बोधन गर्न हामी सम्पादकहरू सरकारसँग माग गर्दछौँ। नेपाल पत्रकार महासङ्घ तथा पत्रकारिता सम्बद्ध अन्य संस्थाले विधेयकको विरुद्धमा सुरु गरेको आन्दोलनमा सम्पादक समूहको पनि ऐक्यबद्धता रहेको विज्ञप्तिमा उल्लेख छ। यस्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य वामदेव गौतमले प्रस्तावित मिडिया काउन्सिल विधेयक सच्याएर मात्रै पारित गर्नुपर्ने बताउनु भएको छ। केन्द्रमा निकै आलोचित बनिरहेको संसद विकास कोषको रकम प्रति सांसदहरूले समेत माग्न शुरू गरेका छन्। सांसदहरूले 4 करोड रुपैयाँको सीमा बढाएर 10 करोड मागेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडा समेत दबावमा छन्। एकातर्फ आर्थिक पारदर्शिता नहुने र अर्कोतर्फ विकास कोषका नाममा कार्यकर्ता पोस्न राज्य कोषको दुरुपयोग मात्रै होइन, मुलुकको आर्थिक क्षमताभन्दा बाहिर भएको भन्दै आलोचना बढेको छ। संहिताको कार्यान्वयनमा अलमल भए पनि प्रदेश सांसदहरूले संघीय संसदको सिको गर्न पनि छाडेका छैनन्। एक रिपोर्ट। 2/3 बहुमतको शक्तिशाली सरकारले जेठ 15 मा आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ। संविधान तह 3 तहको सरकार सञ्चालनमा छ। संविधानले परिकल्पना नै नगरेको सांसद विकास कोषको रकम 10 करोड रुपैयाँ पुर्याउनु पर्ने सांसदहरूको माग राजनीतिक विषय भएकाले टार्ने ल्याकत अर्थमन्त्री खतिवडासँग छैन। यस्तो अवस्थामा प्रदेश सांसदहरूले समेत सांसद विकास कोषको रकममा दाबी गर्न सुरु गरेका छन्। प्रदेश 3 का सामाजिक तथा विकास मन्त्री युवराज दुलाल निर्वाचन क्षेत्र केन्द्रित हुने गरी कुनै कार्यक्रम लान पाए राम्रो हुन्थ्यो भन्ने हिसाबले प्रदेश सभाका सदस्य
सदस्यले सुझाव राख्नु भएको छ। सबै निर्वाचन क्षेत्रमा सन्तुलित हिसाबले पूर्वाधार विकास होस् भनेर जे विषय राख्नु भएको छ त्यो सुझावकै रूपमा छ। अर्थतन्त्रका अधिकांश नकारात्मक सूचकलाई सम्बोधन गर्नुपर्ने दबावका बीच 10 करोड रुपियाँ पाउनुपर्ने सांसदहरूको मागपछि अर्थ मन्त्रालय असमञ्जसमा छ। सांसदहरूले माग गरे जस्तै 10 करोड रुपियाँ दिने हो भने केन्द्रमा मात्रै 16.5 अर्ब रुपियाँ अतिरिक्त व्यवहार पर्नेछ। जनप्रतिनिधिका नाममा हुने गरेका खर्चहरूको पारदर्शितामा पटक पटक प्रश्न उठिरहेका बेला सांसदहरूको पछिल्लो मागले थप अराजकता निम्तने बताउँछन् पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव खत्री। सांसदले गोजीमा पैसा लिएर गएर यस्तो कार्यक्रम सञ्चालन गर्ने होइन। यसरी कार्यक्रम सञ्चालन गर्दा हिजो पनि लामो समयदेखि 51-52 सालदेखि सुरु भएको विगतमा चाहिँ आयोजनाहरू बेवारिसी अवस्था हुने, साना आयोजनाहरू कार्यान्वयनमा नआउने, विभिन्न मापदण्ड र निर्देशिकाहरू अनुरूप कार्यान्वयन नहुने र यसले गर्दा विगतका दिनमा रकमहरू कनिका छर्ने प्रवृत्ति भएर चाहिँ रकम दुरुपयोग भएको अवस्था छ। नीति निर्माण तहमा बसेर काम गर्नुपर्ने जनप्रतिनिधिलाई विकासका नाममा बजेट हालिमुहाली गर्ने मोहको सर्वत्र आलोचना भइरहेको छ। खर्च पारदर्शितामा पनि बारम्बार प्रश्न उठ्ने गरेको छ। सांसद अग्नि सापकोटा भने चुनावका बेला जनतासँग गरेका बाचा पूरा गर्न सांसद विकास कोषको रकमले सेतुको काम गर्ने भएकाले अनावश्यक विरोध गर्न उपयुक्त नहुने धारणा राख्छन्। चुनाव प्रचार प्रसारमा जाँदाखेरि त हामीले बिजुली, बाटो, शिक्षा, स्वास्थ्य यी सबैको कुरा पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि जनतासित विकास निर्माणमा, पूर्वाधार निर्माणमा जोडिनु पर्छ भन्ने यसको अन्तर्आशय हो। नीति बनाएर थिति बसाल्नुपर्ने सांसदहरू नै बेथितिको संवाहक बन्ने खतराको सूचक हो सांसद विकास कोष। यसअघिका अभ्यासले पनि सांसदहरूले खर्च गर्ने त्यो रकम पारदर्शी त परै जाओस् उपयोग समेत नहुने गरेको देखाइसकेको छ। कनिका छरी जसरी ससाना योजनामा पैसा छर्दा जनताले विकास पाउने नभई सांसदले मैले ल्याएको पैसा यति गर्ने भन्दै आत्मरति गर्ने मात्रै हो। स्थानीय तहमा विकासका लागि स्थानीय सरकार बनिसकेको अवस्थामा नीति बनाउनका लागि चुनिएकाले बजेट माग्नु आफैमा पनि विरोधाभासपूर्ण छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार निजी शिक्षाको विपक्षमा नभई सामुदायिक शिक्षाको गुणस्तर उकास्न क्रियाशील रहेको बताउनु भएको छ। कान्तिपुर हिसान एडुफेयरको आज उद्घाटन गर्दै ओलीले सरकार सामुदायिक शिक्षालाई प्रभावकारी र उपयोगी बनाउन लागि परेको उल्लेख गर्नुभयो। निजी क्षेत्रले विकासको अगुवाई गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले शिक्षा क्षेत्रमा पनि यो लागू हुने बताउनुभयो। शिक्षा, स्वास्थ्य, विकास जस्ता क्षेत्रमा सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको भन्दै ओलीले सरकारले निजी क्षेत्रको लगानीको सुरक्षा र प्रोत्साहन गर्ने बताउनुभयो। कहिले कसैले भन्छ शिक्षामा लगानी राज्यले गर्नुपर्छ, राज्यले त गरिरहेको छ तर राज्यको लगानी पर्याप्त हुँदैन। सामुदायिक विद्यालयहरू पनि लिनुहोस्, राम्रोसँग चलाउनुहोस्। हामीले चाहियो गुणस्तरीय शिक्षा, गुणवान नागरिक। लगानी गर्नुहोस्, सुरक्षित छ, संरक्षित छ, त्यति मात्रै होइन प्रोत्साहित गरिन्छ। शिक्षामा चाहिँ अरूलाई लगानी गर्न नदिनु पर्ने कुनै कारण छ? निजी क्षेत्रले लगानी गरेको शिक्षा अलिअलि आंशिक जस्तो हुन्छ र भाँचिएको खालको हुन्छ र त्यसो भएर जुन ठाउँमा प्राइभेट सेक्टरले लगानी गर्छ त्यो ठाउँमा राज्यलाई होलो खुकुलो हुन्छ। गुणस्तरीय शिक्षा सबै नागरिकका अधिकार भएकाले त्यसका लागि विदेश जानुपर्ने बाध्यता हटाउनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले ज्ञानको बिरुवा टुसाएको नेपालबाट शिक्षा आर्जनका लागि विदेश जानुपर्ने बाध्यता असुहाउँदो भएको टिप्पणी गर्नुभयो। जबसम्म यहाँ पर्याप्त छैन तबसम्म बाहिर पढ्न जान नदिने भन्ने कुरा भयो। शिक्षा आर्जनको हकहरू आउँछ तर हामीले विद्यार्थी बाहिर जान होइन, यहाँ बसेर पढ्न पाउने वातावरण सिर्जना गर्नुपर्दछ। यहाँ बसेर धुलै भए पनि बाटाको धुलो देख्छ र बुझ्छ। यहाँ पानीको अभाव छ भने पनि कमसेकम गाग्रीका लाइन, बाल्टीका लाइन देख्छ र त्यो पनि बुझ्छ नि। हाम्रा पहाडहरू बुझ्छ, हाम्रा तराईहरू बुझ्छ, हाम्रो गर्मी बुझ्छ, हाम्रो जाडो बुझ्छ, हाम्रो हिमाल बुझ्छ। त्यसरी हामीले यहाँ अवसर उपलब्ध गराउनु। कार्यक्रममा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शिक्षालाई गुणस्तरीय बनाउनेतर्फ सरकारी, सामुदायिक तथा निजी क्षेत्रको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। गुणात्मक शिक्षाको लागि अझ प्रभावशाली ढङ्गले हामीले काम गर्नुपर्छ। दूर दराजका युवा विद्यार्थीहरू देखेर शहरका सबैले यो सुविधा कसरी प्राप्त गर्न सक्छन्। युगीन शिक्षा दिउँ, वैज्ञानिक शिक्षा दिउँ, देशभक्तिपूर्ण शिक्षा दिउँ, आर्थिक ढङ्गले धान्न सकिने शिक्षा दिउँ। यो दिशामा हामी सबै लागौँ। देश यहाँबाट हामीले बनाउने हो, हामी सफल हुन्छौँ। उत्कृष्ट शिक्षा नेपालमै नाराका साथ सुरु। मेलामा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, प्राविधिक तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको सम्बन्धमा सञ्चालित 150 भन्दा बढी शैक्षिक संस्थाको सहभागिता रहेको छ। सरकारले मुलुकभरका सरकारी, सार्वजनिक र गुठी संस्था
गुठी जग्गा संरक्षण सम्बन्धमा जाँच गर्न 4 सदस्यीय आयोग गठन गरेको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार मन्त्री गोकुल बास्कोटाले मोहन भट्टराईको अध्यक्षतामा आयोग गठन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। आयोग सदस्यहरूमा जानकी वल्लभ अधिकारी, दुर्गा दाहाल र जगत बहादुर देउजा रहेका छन्। आयोगको कालावधि 6 महिनाको हुनेछ। आगामी वर्षको नीति तथा कार्यक्रममा पनि सरकारले सार्वजनिक, सरकारी र गुठी जग्गा अतिक्रमण बन्द गर्ने योजना अघि सारेको थियो। विदेशी लगानीका लागि 5 करोड न्यूनतम सीमा तोक्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। नेपाली लगानीकर्ता सुझाव लिएर यो निर्णय गरिएको बास्कोटाले बताउनुभयो। यस्तै मेलम्ची खानेपानी आयोजनाको बाँकी काम तत्काल अघि बढाउने निर्णय पनि भएको उहाँले जानकारी दिनुभयो। मेलम्ची खानेपानी आयोजनाको सम्पन्न गर्न बाँकी सम्पूर्ण काम तत्कालै अगाडि बढाउने र तत्सम्बन्धमा आवश्यक काम उपयुक्त ढङ्गले व्यवस्थापन गर्ने निर्णय गरिएको छ र यो छिटो प्रक्रियाद्वारा काम सम्पन्न गर्नको निम्ति यो निर्णय गरिएको बेहोरा म जानकारी गराउन चाहन्छु। बैठकले मानव संसाधन विकास छात्रवृत्ति परियोजनाका लागि जापानबाट प्राप्त हुने करिब 25 करोड जापानी अनुदान सहायता स्वीकार गरेको छ। यस्तै सन् 2020मा संयुक्त राष्ट्रसङ्घ वैशाख दिवस लुम्बिनीमा आयोजना गर्ने प्रत्येक वर्ष जेठ 16 गते राष्ट्रिय महिला अधिकार दिवस मनाउने निर्णय पनि गत सोमबारको बैठकले गरेको बास्कोटाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले मानव सूचकाङ्कको अवस्था र जनसङ्ख्याको आधारमा स्रोत साधनको बाँडफाँड गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जनकपुरमा आज गरेको प्रारम्भिक प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड सम्बन्धी छलफलमा मुख्यमन्त्री राउतले सरकारले अहिले गरेको स्रोत साधनको बाँडफाँड अव्यवहारिक रहेको टिप्पणी गर्नुभयो। विकास निर्माणको मुख्य आधार प्रदेश र स्थानीय सरकार रहेको उल्लेख गर्दै उहाँले बजेटको बाँडफाँड गर्दा केन्द्र सरकारले 40% मात्रै राखेर प्रदेश र स्थानीय तहलाई 30% दिन आग्रह गर्नुभयो। प्रदेश नम्बर 2 मानव सूचकाङ्कको आधारमा सबैभन्दा पछाडि रहेकाले यसैलाई आधार बनाएर बजेट उपलब्ध गराउने पहल गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई सुझाव समेत दिनुभयो। भुइँचालोपछि बन्द भएको चीनसँगको प्रमुख व्यापारिक मार्ग तातोपानी नाका अर्को साताबाट सञ्चालनमा आउनु भएको छ। असुरक्षाका कारण देखाएर भूकम्प लगत्तै सो नाकालाई बन्द गरेको सम्पूर्ण पूर्वाधारको पुनर्निर्माण सकिएपछि 4 वर्षपछि खोल्न लागि हो। नेपाल स्थित चीनिया दूतावासका अनुसार मर्मत सम्भार पूरा भएकाले नाका खोलाउन लागि हो। ढिलोमा अर्को साता नाका खुल्ने चीनिया राजदूत हो यान्छीले बताउनुभयो। सरकारले धेरै पटक आग्रह गरे पनि भूकम्पका कारण जोखिम कायम रहेको भन्दै चीनले नाका खोल्न आनाकानी गर्दै आएको थियो। चीनिया दूतावासका अनुसार नाका खुले पनि पहिले जस्तो मानिस र मालगाडी दुवैको आवत जावत भने हुने छैन। फेवातालको आसपासमा मापदण्ड मिचेर बनाइएका स्थायी तथा अस्थायी संरचना हटाउन पोखरा महानगरपालिकाले आज सार्वजनिक सूचना जारी गरेको छ। महानगरले 15 दिनभित्र त्यस्ता संरचना हटाउन अल्टिमेटम समेत दिएको छ। अटेर गरी त्यस्ता संरचना नहटाएमा महानगरले हटाउने र सम्बन्धित व्यक्तिबाट नै खर्च असोल उपर गर्ने महानगरले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला कृषि विकास कार्यालय पर्सा र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ तरकारी जोनका प्रमुख वीरेन्द्र प्रसाद सिन्हा सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। फर्जी बिल र समिति बनाएको तथा किसानको अनुदान र सुविधा कटौती गरेर 1.5 लाख रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको पुष्टि भएकाले उनीहरू विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। 5 थरमा 3 दिन अघि भएको 9 जनाको हत्या प्रकरणमा प्रयोग भएको आशंका गरिएका सामग्री परीक्षणका लागि नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइने भएको छ। घटनामा संलग्न भएको आशंका गरिएका मिक्लाजोङ 7 का मनबहादुर मुकिम मृत अवस्थामा फेला परेको स्थानबाट बरामद 1 थान खुकुरी, 1वटा भेस्ट, 2 थान झोला र त्यसभित्र रहेका 1 थान हाफ पाइन्ट र 3वटा भेस्ट परीक्षणका लागि पठाउन लागि जिल्ला प्रहरी कार्यालय पाँचरका प्रमुख डीएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। मिक्लाजोङ 3 आरु बोटेका धनराज शेर्मा र बमकुमार फियाको परिवारका सदस्य गरी 9 जनाको गत सोमबार राति हत्या भएको थियो। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो।
सिन्धुपाल्चोक डायरीमा अनिस्ति भएको नमस्कार। सिन्धुपाल्चोकबाट चीन जोड्ने सीमावर्ती क्षेत्र तातोपानी नाका खोल्ने सन्देशले व्यवसायी आफ्नै थालथलो फर्कन थालेका छन्। तानचुन एन्ड ब्रिज कम्पनीले 12 मिटर फराकिलो मितेरी पुल निर्माणको ढलान अन्तिम चरणमा पुर्याइसकेको भटेरसी गाउँपालिकाका प्रमुख राजकुमार पौडेलले बताउनुभयो। त्यसैगरी चाइना रेलवे कन्स्ट्रक्सन ग्रुप कम्पनी CRCCले सीमा जोड्ने सडक स्तरोन्नति सकेर तयारी सुख बन्दरगाह यही जेठ 17 मा हस्तान्तरण गर्ने कार्यक्रम राखेको उहाँको भनाइ छ। जिल्लाभर भूकम्प पीडितको अनुदान सर्वेक्षणै पछि लाभग्राहीको संख्या थपिने क्रम बढ्दै गएको छ। तत्कालीन जिल्ला दैविक प्रकोप उद्धार समितिको अध्ययनले 95% अर्थात् 66,000 घर भत्काएको देखाएको छ। त्यसबाट बढेर अहिलेसम्म लाभग्राहीको संख्या 88,249 पुगेको जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख सन्तोष निरौलाले बताउनुभयो। उहाँले भन्नुभयो 63,000 भूकम्प पीडितले आवास ठडाइसकेका छन्, जसमा गैर सरकारी संस्थाको सहयोगमा झन्डै 5,000 घर बनेका छन्। अहिले 7,892 परिवारको गुनासोको सर्वेक्षण विवरण सङ्कलन कार्य हुने तयारी भइरहेको निरौलाले बताउनुभयो। स्थानीय तहबाट तालिम पाएपछि जिल्लाभरका केही नगर र गाउँपालिका स्थानीयले होमस्टे अभियान सुरु गरेका छन्। इन्द्रावती गाउँपालिका वडा नम्बर 4 टाकुरेकी दयाकुमारी मिश्र दुवै विदेशीलाई घरमा स्वागत गर्दा हर्षित हुनुभयो। घुम्न आउने पर्यटकलाई पाहुनालाई स्वागत गर्दा एकदमै खुसी लागेको उहाँले बताउनुभयो। इन्द्रावती गाउँपालिकाले होमस्टेको तालिम दिए अनुरूप ब्राह्मण परम्पराको बस्तीमा त्यही अनुसारको रहनसहन पूजा लगायतको मौलिक परम्परा अनिवार्य राखेको उहाँको भनाइ छ। कलिले उमेरमा विवाह भयो, दमका रोगले श्रीमानलाई लग्यो। बिहे भोज मनाउन गएको छोरा किशोर बाटोमा मृत भेटिए। आफ्नो दुवै हात नचल्ने भएपछि अन्यलमा परेकी 1208 मानेश्वरा गाउँकी कौरानी बिर्कको जिन्दगी कष्टपूर्ण भएको छ। हातमा लगेको स्टिल समयमै नझिकेकाले उनको शरीर पुरा सुनिएको छ। स्टिल निकाल्नु एकदमै जरुरी भएको स्वास्थ्यकर्मीले बताउँदै आए पनि 1.5 लाख खर्च लाग्ने भएकाले उनले उपचार गराउन सकेकी छैनन्। छोरा किशोर गुमाएपछि थप शोकमा परेकी 61 वर्षीय गौरानीलाई केही समय अघि भएको आगलागीले घर जलाउँदा झनै तनाव थपिएको छ। हस्त सिन्धुपाल्चोक डायरी आजलाई यति नै। अनिस्तिवारलाई बिदा दिनुहोस्। नमस्कार। सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग प्रदेश योजना आयोगले तयार गरेको प्रदेशको 5 वर्षीय अदावधिक योजनालाई मुख्य आधार बनाएर प्रदेश 5 सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज सार्वजनिक गरेको छ। प्रदेशसभा बैठकमा प्रदेश प्रमुख उमाकान्त झाले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा अघिल्ला वर्षकै योजनाले निरन्तरता पाएका छन्। सरकारले गत वर्ष 35 गाउँपालिकामा सुरु गरेको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमलाई आगामी वर्ष सबै गाउँपालिकामा पुर्याउने लक्ष्य राखिएको छ। यस्तै प्रदेशका 52वटै निर्वाचन क्षेत्रमा कार्यान्वयन भइरहेको स्मार्ट कृषि गाउँ केन्द्रलाई प्रत्येक पालिकामा विस्तार गर्ने नीति सरकारले लिएको छ। सरकारको नीति कार्यक्रमले प्रदेशका हरेक क्षेत्रमा उद्योग विस्तार, लगानी प्रवर्धन, कृषिको आधुनिकीकरण र पर्यटन प्रवर्धनलाई पनि सरकारले प्राथमिकतामा राखेको छ। प्रदेशसभाका सदस्य एवं नेपाली कांग्रेस पाल्पाका सभापति वीरबहादुर राणाले सरकारको नीति र कार्यक्रम नयाँपन बिना सामान्य रूपले आएको टिप्पणी गर्नुभयो। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचक आज ओह्रालो लागेको छ। नेप्से आज 5.08 अङ्कले घटेर 1314.55 अङ्कमा पुगेको हो। होटल, निर्जीवन बीमा कम्पनी, लघुवित्त, नेपाल टेलिकम आबद्ध अन्य र म्युचुअल फण्ड बाहेक अरू सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। आज कुल 170 कम्पनीको 93,26,44,887 रुपियाँ बराबरका 29,43,304 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको तल्लो सदन लोकसभा निर्वाचन मतगणनाको पछिल्लो परिणामले भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन NDA भारी बहुमतसहित पुनः सत्तामा फर्किने निश्चित भएको छ। भाजपा गठबन्धनले अहिलेसम्म 120 स्थानमा जित हासिल गरिसकेको छ। कांग्रेसले भने 36 स्थानमा मात्रै जितेको छ। उत्तर प्रदेश, बिहार, मध्य प्रदेश र राजस्थानमा पनि बीजेपीले क्लिन स्वीप गर्ने संकेत देखिएको छ। यो समाचार तयार पार्दासम्मको मतगणना अनुसार चुनाव भएको 542 लोकसभा सिटमध्ये सत्तारूढ NDA ले 231 सिटमा अग्रता कायम गरेको छ भने विपक्षी कांग्रेस नेतृत्वको संयुक्त प्रगतिशील गठबन्धन UPA 55 सिटमा मात्रै अगाडि छ। लोकसभामा बहुमतका लागि 272 सिट आवश्यक छ। मतगणनाको ताजा परिणामले नरेन्द्र मोदी अर्को 5 वर्षका लागि प्रधानमन्त्री बन्ने पक्का पक्की जस्तै भएको छ। पार्टीको जित सुनिश्चित भएसँगै प्रधानमन्त्री मोदीले भारतले फेरि एकपटक जित्यो भन्दै ट्विट गर्नुभएको छ। यसैबीच भारतीय कांग्रेसका अध्यक्ष राहुल गान्धीले पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई तथा शुभकामना सन्देश व्यक्त गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम मत परिणाम सार्वजनिक हुनु अगावै भारतका समकक्षी नरेन्द्र मोदीलाई टेलिफोन गरी निर्वाचनमा प्राप्त सफलताका लागि बधाई ज्ञापन गर्नुभएको छ। भारतीय जनता पार्टीले लोकसभा निर्वाचनमा विशाल जनमत प्राप्त गरेको भन्दै ओलीले बधाई तथा शुभकामना दिनुभएको हो। मोदीसँग टेलिफोन वार्तामा भारत सरकारको प्रगतिको कामना गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। टेलिफोन संवादका क्रममा आगामी दिनमा दुई देशको सम्बन्ध अझै सुमधुर हुँदै जाने विश्वास दुवै प्रधानमन्त्रीहरूले व्यक्त गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाले पनि शुभकामना सन्देश दिनुभएको छ।
अब खेल प्रसङ्ग। अन्तर्नगरपालिका स्तरीय महिला कप फुटबल प्रतियोगिता जेठ अन्तिम साता हुने भएको छ। आगामी जेठ 31 देखि असार 14 गतेसम्म प्रतियोगिता गरिने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। महिला फुटबलको विकासका लागि नगर स्तरीय प्रतियोगिता उपयोगी हुने एन्फा प्रवक्ता किरण राईले बताए। लिकम नकआउटका आधारमा खेलाइने प्रतियोगितामा देशभरका 15 देखि 16 नगरपालिकाको टोली सहभागी हुनेछ। प्रतियोगितामा विभागीय टोलीलाई सहभागी गराइने छैन। सबै खेलहरू हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा हुनेछ। सडक बालबालिकाका लागि दोस्रो राष्ट्रिय फुटबल महोत्सव हुने भएको छ। भोलिदेखि सुरु हुने महोत्सव 4 दिनसम्म चल्ने आयोजक सेल्टर आश्रय नेपालकी अध्यक्ष खुशबु ओलीले जानकारी दिइन्। अखिल नेपाल फुटबल संघ एन्फासँगको सहकार्यमा हुन लागेको फुटबल महोत्सवमा नेपालका 500 भन्दा बढी बालबालिका सहभागी हुँदैछन्। सो फुटबल महोत्सवमा 17 वर्ष मुनिका 5 वटा महिला र 10 वटा पुरुष फुटबल टोलीले प्रतिस्पर्धा गर्नेछन्। विजयी टोलीलाई मलेसियामा हुने 17 वर्ष मुनिको मैत्रीपूर्ण फुटबलमा सहभागी गराइने ओलीले बताइन्। फुटबल महोत्सव ललितपुरको 7 बाटो स्थित एन्फा मैदानमा हुनेछ। विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफले 8औं राष्ट्रिय खेलकुदमा पदक जित्ने आफ्ना क्लबका खेलाडीलाई नगदसहित सम्मानित गरेको छ। सशस्त्र मुख्यालय हलचोकमा आज एक कार्यक्रमका बीच एपीएफले स्वर्ण विजेतालाई 10,000, रजतलाई 7 र कांस्य विजेतालाई 5,000 नगदसहित सम्मान गरेको हो। प्रदेश 5 मा सम्पन्न 8औं राष्ट्रिय खेलकुदमा एकभन्दा बढी पदक ल्याउने खेलाडीलाई पुरस्कारको रकममा 50% थप गरिएको एपीएफले जनाएको छ। 8औं मा एपीएफले 54 स्वर्ण, 69 रजत र 80 कांस्य सहित कुल 202 पदक जित्दै तेस्रो भएको थियो। जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. केन्द्रमा निकै आलोचित बनिरहेको संसद विकास कोषको रकम प्रदेश सांसदहरूले समेत माग्न सुरु गरेका छन्। एकातर्फ आर्थिक पारदर्शिता नहुने र अर्कोतर्फ विकास कोषका नाममा कार्यकर्ता पोस्न राज्य कोषको दुरुपयोग मात्र होइन, मुलुकको आर्थिक क्षमताभन्दा बाहिर भएको भन्दै आलोचना बढिरहेको छ। पछिल्लो समय प्रदेश सांसदहरूले समेत संसद विकास कोषको रकम माग्न सुरु गरेका छन्। यसै सन्दर्भमा आज हामीले प्रदेश 3 का सामाजिक तथा विकास मन्त्री युवराज दुलाललाई प्रदेश सांसदले पनि संसद विकास कोषको रकम मागेका हुन् भनी सोधेका छौं। दुलालसँग गरिएको छोटो कुराकानीको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी लक्ष्मी र म अनिल विदा माग्छौं। नमस्कार, शुभरात्रि। प्रदेश नम्बर 3 मा प्रदेश सभाका मान्य सदस्यहरूले सबै निर्वाचन क्षेत्रमा सन्तुलित हिसाबले बजेटको विनियोजन हुनुपर्छ र त्यसको लागि चाहिँ निर्वाचन क्षेत्र केन्द्रित हुने गरी कुनै कार्यक्रम लान पाए राम्रो हुन्थ्यो भन्ने हिसाबले प्रदेश सभाका सदस्यहरूले सुझाव राख्नु भएको छ। दबाब पनि छ कि तपाईलाई अलिअलि? यो दबाब होइन, यो उहाँहरूले राख्नु भएको कुरा जायज कुरा हो। सबै निर्वाचन क्षेत्रमा सन्तुलित हिसाबले पूर्वाधार विकास होस् भनेर जे विषय राख्नु भएको छ त्यो सुझावकै रूपमा छ। यो तपाईहरु के कार्यान्वयन गर्नुहुन्छ कि के छ बजेट मार्फत? हाम्रो नीति कार्यक्रम पनि बाँकी नै छ, फाइनल भइसकेको छैन र बजेट त त्यसपछि नीति कार्यक्रम पछि फाइनल हुने हो। सबै निर्वाचन क्षेत्रमा सन्तुलित ढङ्गले जाने कुरामा हामी सकारात्मक छौँ प्रदेश सरकार। तर अब सांसद विकास कोष, पूर्वाधार विकास कोष यस्तो मोडालिटीमा जाने अथवा अरू त्योभन्दा नयाँ ढङ्गले विकास गरेर जान सकिन्छ भन्ने हिसाबले हामी छलफल गरिरहेका छौँ। हुबहु केन्द्रले जस्तै र अहिले प्र्याक्टिस भइराखेको सांसद विकास कोषको मोडलमा हामी जाँदैनौँ। यो संसद विकास कोषको रकम चाहिँ अपारदर्शी भयो, राज्यले नै धान्न नसक्ने भयो, यत्रो अर्बौं रुपियाँ रकम बढ्दै गएको छ प्रत्येक वर्ष। तर एकातर्फ त्यो छ भने अर्कोतर्फ यसको पारदर्शितामा पनि प्रश्न उठाइरहेछ। आखिर पैसा जाने त सबै विकासको लागि क्षेत्र एउटै हो जुन ढोकाबाट गए पनि, तर तपाईँले भने जस्तै पारदर्शिता, जवाफदेहिता लगायतका कुराहरूको लागि हाम्रो जताबाट गए पनि चुनौती विद्यमान नै छ। अहिले त्यो कुराहरूलाई पनि समाधान गरेर जानुपर्छ र मूलतः फेरि सरकारका संरचनाहरूलाई नै फङ्सनेबल बनाउने कुरा नै महत्त्वपूर्ण कुरा हो। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।